नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ तपाईँहरूको आफ्नै युट्युब च्यानलमा। आज हामी तपाईँहरूलाई टन्सिलाइटिसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले बेल आइकनमा गएर बेल आइकन थिचेर नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। टन्सिलका प्रमुख कारणहरू: घाँटीमा इन्फेक्सन हुनु, चिसो चिज खानु, रुगा खोकी लाग्नु, कब्जियत हुनु, सेतो रक्तकोष बढ्नु, भाइरस इन्फेक्सनका कारण, शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुनु, चिल्लो तथा अमिलो खानेकुराहरू अत्याधिक मात्रामा सेवन गर्नु। टन्सिलाइटिसका लक्षणहरू: घाँटीमा खसखस हुनु, घाँटी दुख्नु, ज्वरो आउनु, कानको तल्लो भागमा दुख्नु, घाँटीमा सुजन हुनु, खान र पिनमा असजिलो हुनु, यस्ता प्रमुख लक्षणहरू। अब यसबाट बच्ने उपाय: एन्टिबायोटिक औषधि प्रयोग गर्नु, डाक्टरको सल्लाहअनुसार एन्टिबायोटिक प्रयोग गर्नु, पर्याप्त मात्रामा रेस्ट गर्नु, चिल्लो पिरो रहित खानेकुरा खानु, मनतातो पानीमा अलिकति नुन हालेर कुल्ला गर्नु, पर्याप्त मात्रामा सन्तुलित आहार सेवन गर्नु। टन्सिलले हाम्रो इम्युन सिस्टम बलियो बनाउन सहयोग गर्ने हुँदा सकेसम्म यसको अपरेसन नगर्दा नै राम्रो हुन्छ। तर कति कैयौँ पटक हामीले औषधि गर्दा गर्दै पनि बारम्बार यस्तो उब्जिरह्यो र डक्टरको सल्लाह सर्जरी गर्ने सल्लाह भयो भने तपाईँहरूले सर्जरी गरेर सदाको लागि छुटकारा पाउन सक्नुहुन्छ। यसको सर्जरीमा कुनै त्यस्तो असहजिलो हुँदैन, यो चाँडो निको हुन्छ। अपरेसन गरेको एक घन्टामा यहाँहरूलाई डिस्चार्ज पनि मिल्न सक्छ। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र तल रहेको बेल आइकनलाई थिचेर यहाँहरूले हाम्रो आगामी आउने भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।